नमस्कार, म अम्बिका कँडेल, शिक्षक देवदह मावि रूपन्देही। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 अर्थशास्त्र विषयको पाठ 9 अर्थशास्त्रमा तथ्याङ्क शास्त्र अन्तर्गत तथ्याङ्क शास्त्रको क्षेत्रबारे अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, क्षेत्र भनेको के हो त? हो, कुनै पनि विषयको क्षेत्र भन्नाले त्यस विषय अन्तर्गत कुन कुन कुरा समेटिएको हुन्छ भन्ने हो। आधुनिक युगमा तथ्याङ्क शास्त्रको क्षेत्र व्यापक बन्दै गएको छ। तथ्याङ्क शास्त्रमा सबै परिमाणात्मक विश्लेषणहरू समेटिएका छन्। सङ्ख्याहरूको धेरै खोजी र महत्त्व हुने मानव ज्ञानका सबै विधामा तथ्याङ्क शास्त्र एउटा अभिन्न औजारका रूपमा रहँदै आएको देखिन्छ। तथ्याङ्क शास्त्रका विधिहरूले जटिल समूहको रूपमा रहेका सङ्ख्यात्मक परिवर्तनहरू मापन गर्ने र एकत्रित घटनाहरू मूल्याङ्कन गर्ने महत्त्वपूर्ण तरिका उपलब्ध गराउँछन्। तथ्याङ्क शास्त्रको क्षेत्रले अर्थशास्त्र, राज्यको नीति निर्माण र शासन व्यवस्थापन, योजना निर्माण र कार्यान्वयन, उद्योग, व्यापार, वाणिज्य, भौतिक र रासायनिक विज्ञान तथा ज्ञानका अन्य विभिन्न क्षेत्रलाई समेटेको हुन्छ। तथ्याङ्क शास्त्रको क्षेत्रले यसको प्रकृति, विषयवस्तु र सीमालाई समेट्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्क शास्त्रको क्षेत्र अन्तर्गत रहेको यसको प्रकृतिबारे छलफल गरौँ है त। तथ्याङ्क शास्त्रको प्रकृति। तथ्याङ्क शास्त्र कला हो कि विज्ञान भन्ने प्रश्नको उत्तरसँग सम्बन्धित रहेको छ। विज्ञान भनेको ज्ञानको एउटा समूह हो। तथ्याङ्क शास्त्र विज्ञान हुनका लागि यसमा विज्ञानमा हुनुपर्ने गुणहरू समावेश हुनुपर्दछ। अर्थात् तथ्याङ्क शास्त्र विज्ञान हुनका लागि यसमा विज्ञानका विशेषताहरू विद्यमान हुनुपर्दछ। तथ्याङ्क शास्त्र ज्ञानको एउटा समूह हुनुपर्दछ। यसका नियमहरू र प्रयोग विश्वव्यापी हुनुपर्दछ। यसले कारण र असरबीच सम्बन्ध स्थापित गर्नुपर्दछ। यसले पूर्वानुमान र भविष्यवाणी गर्न सहयोग गर्नुपर्दछ। यसका विधिहरू क्रमबद्ध र नियमित हुनुपर्दछ। तसर्थ तथ्याङ्क शास्त्र एउटा विज्ञान हो जसले तथ्याङ्कलाई बढी अर्थपूर्ण र प्रयोगमूलक बनाउनका लागि तथ्याङ्क सङ्कलन, वर्गीकरण, तालिकीकरण र प्रस्तुतीकरणमा सहयोग पुर्याउँदछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्क शास्त्र कला हो भने कसरी त भन्ने विषयमा छलफल गर्नेछौँ। कला भनेको वैज्ञानिक सिद्धान्तहरूको वास्तविक प्रयोग हो। यदि विज्ञान ज्ञान केन्द्रित हुन्छ भने कला व्यवहार केन्द्रित हुन्छ। तथ्याङ्क शास्त्रमा कुनै समस्या अध्ययन गर्ने विभिन्न विधिहरूको अध्ययन गर्दै ती विधिहरूलाई विभिन्न अवस्थामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्बन्धमा अध्ययन गरिन्छ। तथ्याङ्क शास्त्रलाई कलाका रूपमा लिँदा यसले व्यवहारका प्रयोगात्मक विषयहरू तर्जुमा गर्दछ। वास्तविक जीवनका समस्याहरू समाधान गर्नका लागि तथ्याङ्क शास्त्रीहरूलाई पर्याप्त मात्रामा सिप र अनुभवहरूको आवश्यकता हुने भएकाले तथ्याङ्क शास्त्रलाई कलाका रूपमा लिइन्छ। तथ्याङ्क शास्त्रका विभिन्न विधिहरूको प्रयोगले तथ्याङ्क शास्त्रलाई एउटा कलाका रूपमा
प्रस्तुत गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्कशास्त्रको सीमा बारे छलफल गर्नेछौँ। तथ्याङ्कशास्त्र ज्यादै महत्त्वपूर्ण र उपयोगी हुँदाहुँदै पनि यसका निश्चित सीमाहरू रहेका छन्। ती सीमाहरूलाई हामी बुँदागत रूपमा व्याख्या गर्नेछौँ। नम्बर 1, तथ्याङ्कशास्त्रले गुणात्मक तथ्यहरूको अध्ययन गर्दैन। स्ट्याटिस्टिक्स डज नट स्टडी क्वालिटेटिभ क्यारेक्टरिस्टिक। तथ्याङ्कशास्त्रमा हामी गुणात्मक तथ्यको होइन, सङ्ख्यात्मक तथ्यको अध्ययन गर्दछौँ। उत्पादन, आय, उचाइ, लम्बाइ आदिको सङ्ख्यात्मक वर्णन गर्न सकिन्छ, तर चरित्र, सुन्दरता, इमान, गरिबी आदिको सङ्ख्यात्मक अध्ययन सम्भव छैन। यस्ता गुणात्मक स्वरूप मात्र भएका समस्याहरू तथ्याङ्कको क्षेत्रभन्दा बाहिर पर्दछन्। यस्ता गुणात्मक समस्याहरूलाई सङ्ख्यात्मक रूपमा परिवर्तन गरी विश्लेषण गरिन्छ। नम्बर 2, तथ्याङ्कशास्त्रले व्यक्तिगत अध्ययन गर्दैन। तथ्याङ्कशास्त्रले व्यक्तिगत अध्ययन गर्दैन। स्ट्याटिस्टिक्स डज नट स्टडी इन्डिभिजुअल। तथ्याङ्कशास्त्रले व्यक्तिगत एकाइको अध्ययन नगरी समूहको अध्ययन गर्दछ, जसको निष्कर्ष पनि समूहकै बारेमा हुन्छ। त्यसैले प्रोफेसर हेराक सेक्रिस्टले तथ्याङ्कलाई यसरी परिभाषित गरेका छन्: तथ्याङ्कशास्त्र धेरै खण्डहरूको सामूहिक अध्ययन हो जुन एक अर्कासँग सम्बन्धित हुन्छन्। नम्बर 3, तथ्याङ्कशास्त्रले कुनै वस्तुको बारेमा प्रमाणित गर्न सक्दैन। स्ट्याटिस्टिक्स क्यान नट प्रुभ एनिथिङ। तथ्याङ्कशास्त्रले सङ्कलित तथ्याङ्कको समस्याहरूको विश्लेषण र निर्वचन गर्छ, जुन निर्वचन गर्ने मानिसमा भर पर्दछ। सङ्कलित तथ्याङ्क र यसको निष्कर्षका नियमहरू औसतमा मात्र लागू हुन्छन्। त्यसैले तथ्याङ्कका नियमहरू भौतिकशास्त्र वा रसायनशास्त्रका नियमहरू जस्ता सर्वमान्य र सार्वभौमिक हुँदैनन्। नम्बर 4, तथ्याङ्कशास्त्र कुनै समस्या अध्ययन गर्ने विधिहरूमध्ये एउटा हो। तथ्याङ्कशास्त्र कुनै समस्या अध्ययन गर्ने विधिहरूमध्ये एउटा हो। स्ट्याटिस्टिक्स इज वान अफ द मेथड्स युज्ड फर द स्टडी अफ अ प्रब्लम। जीवनमा आइपर्ने समस्याहरूबारे अध्ययन गर्न अपनाइने धेरै रीतिहरू छन्। तीमध्ये एउटा तथ्याङ्कशास्त्र पनि हो र तथ्याङ्कशास्त्रलाई सबै किसिमका समस्या समाधान गर्न सक्ने एकमात्र अथवा सर्वोत्तम उपाय भनी ठान्नु हुँदैन। तथ्याङ्कको साथसाथै अरू उपाय पनि काममा लगाएर एउटा निष्कर्षमा पुग्न सकिन्छ। अब नम्बर 5, तथ्याङ्कशास्त्र विभिन्न कारणले प्रभावित हुन सक्छ। स्ट्याटिस्टिक्स आर अफेक्टेड मार्क्ड एक्सटेन्ड बाई मल्टिप्लिसिटी कजेज। तथ्याङ्कशास्त्र अन्य विविध कारणबाट प्रभावित हुन सक्छ, जस्तै कृषिजन्य वस्तुको उत्पादन, पानी, माटो, घाम तथा अन्य वातावरणमा निर्भर हुन्छ र यस्ता कारणहरूको सही प्रभावकारिताको अध्ययन तथ्याङ्कशास्त्रले गर्न सक्दैन। अर्थात् वस्तुको उत्पादनमा त्यस्ता कारणहरूको छुट्टै परिणाम तथ्याङ्कशास्त्रबाट गणना गर्न कठिन हुन्छ। त्यस्तै कुनै वस्तुको मूल्य, आयात, निर्यात, बिक्री, नाफा आदिको एकल गणना गर्न पनि तथ्याङ्कशास्त्रबाट कठिन हुन्छ। अब नम्बर 6, तथ्याङ्कशास्त्रप्रति अविश्वास। डिस्ट्रस्ट अफ स्ट्याटिस्टिक्स। डिस्ट्रस्ट अफ स्ट्याटिस्टिक्स बिना उद्देश्य सङ्कलन गरिएका तथ्यहरूले अनुसन्धान कार्यमा
बाधा पुर्याउनका साथै भ्रम उत्पन्न गर्ने खालका हुन्छन्। सङ्कलित तथ्याङ्कहरू अशुद्ध र पर्याप्त ज्ञानको अभावमा प्राप्त तथ्याङ्कको निष्कर्ष गलत हुन जान्छ। अनुसन्धानकर्ताको गलत मनोवृत्ति, स्वार्थ तथा राजनैतिक दबावले गर्दा अनुसन्धानकर्ताहरूले तथ्याङ्कको दुरुपयोग गर्न सक्ने भएकाले परिणाम सही नहुने सम्भावना पनि उत्तिकै हुन्छ। त्यस्तै अनुसन्धान गर्दा तथ्याङ्कको सीमाको वास्ता गरिँदैन भने सीमा बाहिर जाँदा ठिक निष्कर्ष निस्कँदैन। यस्ता कारणले गर्दा तथ्याङ्कशास्त्रप्रति अविश्वास हुन सक्छ। अब नम्बर 7, तथ्याङ्कशास्त्रलाई सङ्ख्यामा मात्र प्रतिनिधित्व गरिन्छ। स्ट्याटिस्टिक्स आर न्युमेरिकल्ली एक्सप्रेस्ड। हरेक सूचनाहरूलाई तथ्याङ्कशास्त्रले सङ्ख्यामा व्यक्त गरेपछि मात्र समाधान गर्न सक्छ। तर सबै सूचनाहरूको मापन सङ्ख्यामा परिवर्तन गर्दा मूल्याङ्कन सही नभएमा समग्र परिणाम अविश्वसनीय हुन्छ। मानिसको इमान्दारिता, सुन्दरता, ज्ञान आदि जस्ता समस्याहरूलाई सङ्ख्यामा मापन गर्न निकै कठिन हुन्छ। अन्तर्वार्ता, प्रश्नावली आदिमा सूचनादाताहरूको उत्तरको मूल्याङ्कन फरक फरक सङ्ख्याबाट प्रतिनिधित्व गर्दा परिणाम सही नहुन सक्छ। अर्थात् कुन उत्तरलाई कति अङ्क दिने यी ज्यादै समस्याको विषय हुन सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्कशास्त्रका क्षेत्र अन्तर्गत रहेको तथ्याङ्कशास्त्रका विषयवस्तुबारे चर्चा गर्नेछौँ। तथ्याङ्कशास्त्रका विषयवस्तुलाई तथ्याङ्कीय विधि, स्ट्याटिस्टिकल मेथड र व्यवहारिक तथ्याङ्क, एप्लाइड स्ट्याटिस्टिकल गरी 2 शीर्षक अन्तर्गत राखेर चर्चा गरिन्छ। नम्बर 1, तथ्याङ्कीय विधिहरू। यस अन्तर्गत तथ्याङ्कशास्त्रमा प्रयोग हुने विधिहरू नै तथ्याङ्कीय विधिहरू हुन्। अर्को शब्दमा तथ्याङ्कको सङ्कलन, वर्गीकरण, तालिकीकरण, प्रस्तुतीकरण, विश्लेषण र व्याख्या गर्न प्रयोग गरिने तरिका वा प्रक्रिया नै तथ्याङ्कीय विधिहरू हुन्। यसैगरी अर्को नम्बर रहेको छ व्यवहारिक तथ्याङ्क। हामीले दैनिक जीवनमा आर्थिक समस्या समाधानका लागि निर्णयहरू गर्नुपर्ने हुन्छ। यस्ता निर्णयहरू गर्दा तथ्याङ्कको व्याख्या वा निष्कर्षलाई आधार मानिन्छ। व्यवहारिक तथ्याङ्कले तथ्याङ्कको व्याख्या वा निष्कर्षमा प्रयुक्त तथ्याङ्कीय विधिको अर्थशास्त्रमा प्रयोगलाई जनाउँछ। राष्ट्रिय आय, औद्योगिक उत्पादन, कृषि उत्पादन आदिसँग सम्बन्धित तथ्याङ्कीय अध्ययनहरू व्यवहारिक तथ्याङ्कका अंशमा पर्दछन्। व्यवहारिक तथ्याङ्कलाई वर्णनात्मक र वैज्ञानिक गरी 2 भागमा वर्गीकरण गर्न सकिन्छ। वर्णनात्मक व्यवहारिक तथ्याङ्कले अनुसन्धानका लागि छनौट गरिएका समस्यालाई विगत र वर्तमानका तथ्याङ्क प्रयोग गरी तुलना योग्य र सजिलै बुझ्न सकिने बनाउनका लागि प्रयोग गरिने तथ्याङ्कीय विधिको सम्बन्धमा चर्चा गर्दछ। त्यसैगरी वैज्ञानिक व्यवहारिक तथ्याङ्कले विभिन्न सामाजिक, राजनैतिक र आर्थिक समस्या समाधानका लागि निर्णयहरू लिन तथा निष्कर्ष निकाल्नका लागि प्रयोग गरिने तथ्याङ्कीय विधिको सम्बन्धमा चर्चा गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले तथ्याङ्कशास्त्रको क्षेत्र अन्तर्गत रहेका तथ्याङ्कशास्त्रको प्रकृति, सीमा र यसका विषयवस्तुबारे छलफल गरिसक्यौँ। यसका साथसाथै हामी आजको पाठको अन्तमा आइपुगेका छौँ। अब बाँकी कुरा
अर्को कक्षामा छलफल गर्नेछौँ। तपाईँको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।